अहिलेसम्म चाहिँ कतिवटा जति चाहिँ तपाईँले बाइक बनाउनु भयो होला लगभग? त्यस्तो त उनी गन्तीमै छैन। गन्तीमै छैन। तराईवासीलाई चाहिँ अलिकति धेरै उ गर्नुहुन्छ होइन। अनि मलाई पनि प्रायःले त तराईवासी पो हो भनेर पनि सोध्नुहुन्छ के। अनि कतिजनाले त भाइ भनेर पनि पछाडिबाट पनि बोलाउनुहुन्छ कि। अब अगाडिबाट त देख्नुहुन्न नि त होइन। यो वर्कसपमा आइसकेपछि अब महिला देखिसकेपछि चाहिँ के भन्छन् यहाँ आउने कस्टमरहरू? अनि नआउन खोज्ने त्यस्तो हुन्छ नि, प्रायः त हुन्छ त्यस्तो पनि हुनुहुन्छ। दाइ खोइ भन्ने सोध्नुहुन्छ। अब कसरी सिक्नुभयो सुरुवातमा तपाईँले? सुरुवातमा त अब हुन्छ नि, अब यहीँ बस्दै गरियो। अब केटाहरू हुन्थ्यो, केटाहरूले अब त्यस्तै अब भनेको टाइममा नआइदिने नगरिदिने भएको भएर अनि मलाई चाहिँ म आफै नै लागि पर्दा ठिक होला जस्तो लागेर अनि म आफै नै अगाडि बढेँ। सबैमा नमस्कार, म मिलन खत्री। आज म यति बेला बानेश्वरको जुन यो शङ्खमूलमा आइपुगेको छु र यहाँ दिदीले चाहिँ लामो समयदेखिबाट बाइक वर्कसपमा चाहिँ बाइक बनाउने काम गर्दै आउनु भएको रहेछ र एउटा महिला भए पनि जुन घरमा नै सीमित हुनुहुन्न, चुलो चौकामा मात्र सीमित हुनुहुन्न भनेर चाहिँ उहाँले जुन बाइकको जुन यो पार्ट पुर्जा फेर्ने साथसाथै चाहिँ बाइकको इन्जिन बनाउने काम चाहिँ गर्दै आउनु भएको रहेछ र उहाँ चाहिँ एकदमै साहसी चेली पनि लाग्यो मलाई। यहाँ आइसकेपछि चाहिँ पुरै फोहोर लुगामा कालो धुलो नभनिकन चाहिँ उहाँले जुन काम निरन्तर गर्दै आउनु भएको रहेछ र उहाँले जुन आफ्नो श्रीमानलाई साथ दिँदै आउनु भएको रहेछ र म बाँकी कुराकानी उहाँसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। दिदी नमस्कार। नमस्ते। तपाईँको नाम? नाम सुनिता सिलवाल कोइराला। सुनिता सिलवाल कोइराला। हजुर। घर कता तपाईँको? मेरो घर अहिले हाल चाहिँ इमाटोल। हाल इमाटोल। हजुर। कति वर्षको हुनुभयो तपाईँ? म त 28 वर्ष है? हजुर। अनि छोराछोरी? छोराछोरी 2 जना नानीहरू हुनुहुन्छ। 2 जना नानीहरू हुनुहुन्छ। अनि यो बाइक वर्कसपमा चाहिँ कति भयो तपाईँले काम गर्न थाल्नु भएको? मैले यहाँ यसमै निरन्तर दिएको चाहिँ 7-8 वर्ष भयो। 7-8 वर्ष भइसक्यो। हजुर। कसरी सिक्नुभयो सुरुवातमा तपाईँले? सुरुवातमा त अब हुन्छ नि, अब यहीँ बस्दै गरियो। अब केटाहरू हुन्थ्यो, केटाहरूले अब त्यस्तै अब भनेको टाइममा नआइदिने नगरिदिने भएको भएर अनि मलाई चाहिँ म आफै नै लागि पर्दा ठिक होला जस्तो लागेर अनि म आफै नै अगाडि बढेँ। काम गर्नेहरूको भर भएन दिदी? भएन, हजुर भएन। अब आउने छोड्ने उहाँहरू सिक्ने जाने होइन, त्यसले गर्दाखेरि चाहिँ बरु आफै रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। गर्दै ठिक होला कि भनेर म आफै नै टाइम दिएँ पसललाई। कति वर्ष भयो तपाईँले यो वर्कसप खोल्नु भएको चाहिँ? लगभग यहाँ भएको चाहिँ भइसक्यो होला 10-12 वर्ष चाहिँ भयो। यही ठाउँमा यही नै भएको 10-12 वर्ष? हजुर भयो। तपाईँ विवाह गरेर आइसकेपछि तपाईँ वर्कसपमा यसो आउनुहुन्थ्यो? आउँथेँ। नानी भइसके पछाडि नानी भए पछाडि चाहिँ जे होस् आउने, यहीँ बस्ने, यहीँ गर्ने, यहीँ जे होस् बस्दा टाइम भयो। अनि त्यस पछाडिबाट बरु म अरू गर्नुभन्दा बरु म यही गर्छु। अब घरमा पनि कति बस्नु होइन, बरु म अब यसैमा अगाडि बढ्छु भनेर अनि यही नै गर्न थालेँ है। अब कतिपय महिलाहरू चुलो चौकामा नै सीमित छन् है। कतिपय अब श्रीमानको कमाइ खाएर बसिरहेका श्रीमतीहरू पनि छन्, हुनुहुन्छ। अब अहिले हामी भनौँ न, अहिले त जे पनि गर्न सकिन्छ नि त। अब सबै गर्नै पर्छ भन्ने त भयो नि त। अहिले त एकजनाको मात्रै हेर्ने त छैन नि त, त्यो जमाना त छैन। त्यसले गर्दा सबै चिज गर्न सकिन्छ, सबै मान्छेले नै गरेको। महिला पुरुष भन्ने त्यसमा त केहीमा पनि भएन। गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। तर अब महिलाहरूले त खासै वर्कसपमा त काम गरेको हामीले देख्दैनौँ क्या। अन्य ठाउँमा कतै अब अफिसतिर, कतै अब घर सफा गर्ने अन्य कामहरूमा मात्र लाग्छन्, तर वर्कसपमा त खासै गर्दैन नि। खासै हुनुहुन्न, तर मलाई चाहिँ अब सबै गरिरहनु भएको छ होइन, सबै गर्दै जानुपर्छ। मलाई चाहिँ कुनै एक्स्ट्रा चिज गरौँ भन्ने भएको भएर म त यसैमै परेँ। तर अब आफूले आत्मबलदेखि नै लाग्यो चाह्यो भने चाहिँ सबै कुरा गर्न सकिँदो रहेछ। हजुर, सबै सकिन्छ। किनकि सबै त मान्छेले नै त बनाएको चिज हो होइन। कुनै त अब मिसनरी चिज भयो भने त अब छुट्टै कुरा भयो। यो त सबै अब आफूले नै मान्छेले नै सबै बनाएको चिज हुन्छ। सकिन्छ, आर्ट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ होइन, सकिन्छ गर्न। तपाईँलाई बाइक स्कुटरहरू चलाउन आउँछ? चलाउँछु, बाइक स्कुटर सबै चलाउँछु। बिग्रियो भने आफै बनाइदिनु नि हुन्छ? आफै बनाउने त हो। तपाईँलाई बाइकमा पुरै सिक्न चाहिँ कति समय लाग्यो बाइकमा बस्दै गर्दाखेरि?
अब हाम्रो काममा चाहिँ सिक्दै गर्दा र सिकिसकेको भन्ने हुँदैन, किनकि अहिले भनेको चाहिँ नयाँ नयाँ आइरहेको छ होइन, नयाँ नयाँ सिस्टम अनुसार छ। त्यसले गर्दाखेरि कुनै त अब सोरुम उहाँहरूलाई पनि त गाह्रै हुन्छ नि त बनाउनलाई होइन। अब हामीलाई चाहिँ समस्या नदिने, सोरुमलाई चाहिँ समस्या दिने भन्ने कुरा हुँदैन। अब नयाँ आउँछ, प्रविधि नयाँ आएको भएर त्यो चाहिँ अब गर्दै जाने, सिक्दै जाने भन्ने कुरा हुन्छ यसमा चाहिँ। अनि यो पार्ट पूर्जाको बारेमा त अब सबै थाहा हुनुपर्ने हुन्छ है बाइकको? सबै थाहा छ हजुर, थाहा छ हजुर। अनि तपाईँले चाहिँ के अहिलेसम्म के इन्जिनहरू बनाउनु भएको चाहिँ छैन? इन्जिनहरू पनि बनाउँछु, इन्जिन बनाउँछु, सर्भिसिङहरू भयो, अब सामानहरू फेर्ने चिजहरू भयो होइन। अब त्यो त सबै भइहाल्छ। कतिको गाह्रो हुन्छ? गाह्रो त अब सजिलो मात्र त कुनै चिज पनि छैन नि होइन। अब खाना बनाएर हामीलाई खाना खानुलाई पनि त त्यति नै गाह्रो हुन्छ त। सजिलो त केहीमा पनि छैन, गाह्रै छ काम त। जस गर्नुपर्छ, हिम्मत हार चाहिँ गर्नुहुन्न, हिम्मतको साथ अगाडि बढ्यौँ भने सबै चिज गर्न सकिन्छ हामी। तर अब केटा मान्छेको हकमा लेडिज चाहिँ अब अलिकति गाह्रो, जुन जस्तो पाए त्यस्तै काम गर्न सक्दैन, धेरै ख्याल गर्नुपर्ने हुन्छ भनिन्छ नि त। हजुर, त्यो त गाह्रो हुन्छ होइन। अब त्यही हो, अब के गर्दा चाहिँ गाह्रो हुन्छ यो विशेष गरी यो बाइकको? अब हुन्छ नि कुनै चिजहरू चाहिँ ठोक्नै पर्दा पनि हामीले ठोक्दै गर्दा कुनै हातमा पनि चोटपटक लाग्ने हुन्छ, कुनै अब स्ट्यान्डै लाउनलाई नि भनियो भने त एउटा सानो चिज स्ट्यान्डै लाउनलाई पनि त गाह्रै हुन्छ त होइन। अब हेरी हुन्छ त्यसमा पनि स्ट्यान्ड लाउन। अनि यो नट बोल्ट कस्न ओर्न त्यसमा त पुरुषको हकमा त महिलाले त अलि गाह्रै हुन्छ नि होइन। अब ठिकै छ, त्यसमा चाहिँ बल बुद्धि दुइटै लाउनु पर्ने भएको भएर ठिकै छ। किनकि बलले मात्र हामीले प्रेस मात्र गर्छु भनेर त हुँदैन होइन। बुद्धि मात्र लाएर मैले त्यसलाई त लुजै छोडिदिन्छु भन्ने त हुँदैन नि त। बल बुद्धि चाहिँ दुइटै चाहिन्छ यसमा। अनि यो वर्कसपमा आइसकेपछि अब महिला देखिसकेपछि चाहिँ के भन्छन् यहाँ आउने कस्टमरहरू? अनि नआउन खोज्ने त्यस्तो हुन्छ नि, प्रायः त हुन्छ, त्यस्तो पनि हुनुहुन्छ। दाइ खोइ भन्ने सोध्नुहुन्छ। अब मैले मबाट आउनुहुने कस्टमर त म छु भनेर सबैलाई थाहा हुन्छ होइन, मेरो रेगुलर कस्टमरलाई त थाहा हुन्छ। तर चाहिँ कुनै नयाँ आउनुहुनेहरूलाई चाहिँ अब दाइ हुनुहुन्न, कोही हुनुहुन्न, यहाँ मिस्त्रीहरू हुनुहुन्न भन्ने टाइपको चाहिँ हुनुहुन्छ है। अच्छा, अनि तपाईँको चाहिँ जुन यो श्रीमानबाट नै तपाईँले जुन यो सिक्दै अगाडि बढ्नुभयो? हजुर हजुर, म बुढाबाटै नै सिकेको यो। बुढाले नै मलाई यो सिकाउनु भएको हो, मलाई इन्ट्रेस्ट थियो, उहाँले सिकाउनु भयो। श्रीमानले चाहिँ पहिल्यैदेखिबाट बाइक बनाउने काम उहाँले त पहिल्यैबाटै गरिरहनु हुने हो। उहाँबाट चाहिँ तपाईँ यहाँ आउने क्रममा चाहिँ यतिकै तपाईँ पहिल्यैदेखि थियो म बाइक बनाउँछु अगाडि बढ्छु भन्ने? थिएन, त्यस्तो केही पनि थिएन। अब त्यो त कन्सेप्टमा पनि राखेको पनि थिएन होला, मैले यही म काम गर्छु, चलाउँछु, सिक्छु, बनाउँछु भन्ने चाहिँ थिएन। अनि एउटा वर्कसपमा अब कामदार भइसकेपछि चाहिँ के कुराको ज्ञान चाहिँ हुन पर्दो रहेछ सामान्य? सामान्य त अब हुन्छ नि, अब सबै चिज सामान्य ज्ञान भन्दा पनि यसमा त अब म फोहोरी हुन्छु भन्ने टाइपको त्यस्तोहरू राख्नु भएन होइन। अब हात खुट्टा फोहोर होला भन्ने टाइपको हुनु भएन यसमा होइन। जस अब त्यस्तैबाटै अगाडि नै बढ्ने हो। पुरै फोहोर हुन्छ है हातहरू? त्यो त अब पुरै फोहोर हुने, अनि कालो बस्ने, कति दिनसम्म त कालो पनि जाँदैन, त्यो त सबै सामान्य हो। त्यस्तो अब मलाई यस्तो त लाग्दैन, सामान्य नै भइसक्यो त्यो त। अनि यो जाडो मौसममा त अझै गाह्रो हुन्छ नि, यो जुन हातले गर्नुपर्ने जुन यो कामहरू गर्न अलिकति गाह्रो पनि त छ नि त्यो पनि। अनि फेरि यस्तो चाहिँ हाम्रो यो काम अब जुनसुकै काम, हाम्रो यो मात्र काम होइन, जुनसुकै काम पनि हामीलाई सुरुमा गर्दा त जाडो हुने, चिसो हुने हुन्छ होइन। तर अब हामीले यही गर्नु परेपछि त हामी त शरीर पनि तात्दै जान्छ नि त त्यही अनुसारले, त्यसले गर्दा त हुँदैन। अनि तपाईँलाई के छ, घर परिवारबाट चाहिँ अब घरमै बस भन्ने त्यो कुराहरू चाहिँ आएन? हुँदैन, त्यस्तो त हुँदैन। त्यस्तो फुल सपोर्ट हुनुहुन्छ हाम्रो फ्यामिलीहरू सबैजना। त्यस्तो त बस यस्तो हुने टाइपको त हुँदैन, बिजी चाहिँ हुनुपर्छ। जोसुकै मैले पनि अरूलाई भन्नु पर्यो भने चाहिँ बिजी हो, किनकि घरमा बसेर केही छैन। म पनि धेरै वर्ष घरमा बसिरहेकै हो, तर त्यो घरमा बसेर त्यो हुँदैन कि। कुनै आफूले पनि बिजी लाइफ गरायो भने त त्यो पनि आफूलाई सजिलो भयो, कुनै मानसिक हुँदैन त्यसमा होइन। अनि धेरै किसिमको हुन्छ। अहिले चाहिँ अब कर्मचारीहरू हुनुहुन्न, तपाईँहरू दुईजनाले आफैले नै गर्नुहुन्छ? हजुर, हामी दुईजना मात्रै छौँ अहिले। भ्याउनुहुन्छ त मजाले? बाइक त धेरै देखेँ मैले यहाँ बनाउन आउँदो रहेछ। हजुर, अहिलेसम्म त भ्याइएको छ, तर अगाडि त हुनुहुन्थ्यो काम गर्ने भाइहरू पनि राखेको थियौँ। अहिले चाहिँ हालको लागि चाहिँ छैन। अहिलेसम्म चाहिँ कतिवटा जति चाहिँ तपाईँले बाइक बनाउनु भयो होला लगभग? त्यस्तो त उनी गन्तीमै छैन, गन्तीमै छैन। अब एक्ज्याक्ट भन्ने रेकर्ड हुँदैन होइन। अब त्यस्तो त हुँदैन, अब कति बनाइयो अब यत्रो वर्षसम्ममा त। हजुर,
अनि इन्जिनहरू चाहिँ कति खोल्नु भयो होला लगभग? इन्जिन पनि खोले, टन्नै खोलिसकेँ मैले त्यो पनि। समस्या त आएन नि तपाईँले बनाइसकेपछि? छैन छैन है? हजुर। भनेपछि अझ अब पुरुषभन्दा महिला होसियारी हुन्छ, अझ राम्रो हुन्छ भन्ने नि जुन सुन्नमा आउँछ। अब बाइक स्कुटर गाडीहरू चलाउनेहरू पनि महिला चाहिँ अलिकति बढी होसियारी हुन्छ भनिन्छ र त्यस कारणले नि महिलाहरूको चाहिँ दुर्घटना अलिकति न्यून हुन्छ भनिन्छ है? हजुर त्यही भनिन्छ। अब ठिकै छ। कतिको अब दिमाग लगाउनु पर्ने काम हुन्छ दिमाग यसमा? त लगाउनु पर्छ, दिमाग चाहिँ धेरै लगाउनु पर्छ यसमा, किनकि दिमाग चाहिँ धेरै लगाउनु पर्ने हुन्छ। अब मैले यहाँ काम गरिरहेछु भने त बाटोमा मान्छे हिँडेकोलाई त गरेर भएन। अब मैले चक्का खोल्दैछु भने त यता ह्यान्डलमा ध्यान दिएर त हुँदैन। त्यसले गर्दा चाहिँ दिमाग बल बुद्धि भनिहाल्ने सबै लाउनु पर्छ क्या यसमा त। सुरुवाती दिनमा चाहिँ त्यस्तो बिग्रेको कुनै त्यस्तो बनाउन नसकेको त्यस्तो दिनहरू त थियो होला? हुन्छ नि, त्यो त अवश्य त्यो त हुन्छ नै होइन। सबैजना सुरुमै टन्ने एकैचोटि जानेको त हुँदैन, सुरुदेखि नै त अब कसले जानेर आएको हुन्छ र त अब सिक्न त आउने हो होइन, सिक्ने नै हो। त्यसले गर्दा त्यस्तो हुँदैन। जस अब महिलाले चाह्यो भने मजाले वर्कसप खोलेर इन्जिन बनाउन बाइकको जस्तो सुकै पार्ट पुर्जा पनि फेर्न सकिन्छ है? सकिन्छ अवश्य, त्यो त मजाले सकिन्छ, बनाउन सकिन्छ। तर कामको आधारमा जुन हाम्रो नेपालमा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ नि। जुन अब यो मजदुरी काम र अन्य अफिसियल कामलाई चाहिँ हेर्ने दृष्टिकोण त फरक छ नि। तपाईँले यो भोग्नु भएको छ? हजुर, त्यो त अब अफिसियली भनेपछि त उहाँहरूलाई त अब छुट्टै प्राथमिकता हुन्छ, हामीलाई भनेपछि छुट्टै हुन्छ। अझ स्पेसल्ली चाहिँ हाम्रो नरिसाई भन्नुपर्दा तराईवासीलाई चाहिँ अलिकति धेरै उ गर्नुहुन्छ होइन। अनि मलाई पनि प्रायःले त तराईवासी पो हो भनेर पनि सोध्नुहुन्छ के। अनि कतिजनाले त भाइ भनेर पनि पछाडिबाट पनि बोलाउनुहुन्छ कि। अब अगाडिबाट त देख्नुहुन्न नि त होइन। अब अगाडि त म भइनँ, अब पछाडिबाट देख्दाखेरि त कतिले त भाइ पनि भन्नुहुन्छ कि। त्यो अवश्य छ।